दर्शक महानुभावहरू नमस्कार। आज मिति विक्रम सम्मत 2079 साल जेठ 19 गते बिहीबार इस्वी सम्मत 2022 जुन 2 तारिक। आजका मुख्य समाचारहरू बारेमा जानकारी। काठमाडौँका मेयर बालेन शाहले प्रधानमन्त्री देउबा र केपी ओली बीचको भेट बारेमा दिएको प्रष्टीकरण बारेमा जानकारी। केही राजनीतिज्ञ खबर, शिक्षा सम्बन्धी खबर र साथमा खेलकुद र खानेपानी सम्बन्धी पनि महत्त्वपूर्ण खबरहरू आएका छन्। यस बारेमा महत्त्वपूर्ण जानकारी। दर्शक महानुभावहरू, यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्नु पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। मुख्य समाचारका शीर्षकहरूबाट। उडान सुरक्षामा नयाँ नियम पूर्वाधार नहुँदा कार्यान्वयनमा चुनौतीपूर्ण। बतास समूहले पशुपति धर्मशालामा होटल चलाउने बाटो बन्द गरियो। जनमत पार्टीले सोध्यो नवनिर्वाचित जनप्रतिनिधिहरूलाई स्पष्टीकरण। पोग्बाले क्लब छाड्ने म्यानचेस्टर युनाइटेडको घोषणा। प्रधानमन्त्री शेरबहादुर देउबासँग काठमाडौँका मेयर बालेन शाहको भेट। नेविसँग र आंशिक प्राध्यापकले त्रिवीमा लगाएको ताला नेकपा क्रान्तिकारीले तोड्यो। प्रचण्ड र केपी ओलीसँग मिल्ने डरले देउबा छिटो चुनाव गराउन चाहन्छन् भन्दै सीपी गजुरेलको भनाई। फोहोर जहाँ सृजना हुन्छ त्यही व्यवस्थापन गर्न खोजेका छौं भन्दै काठमाडौँकी उपमेयर सुनिता डङ्गोलले भनिन्। कार्तिकको अन्तिम साता वा मङ्सिर पहिलो सातामा चुनाव गर्ने तयारी। मातहतका कार्यालय र आवासीय भवनमा एलपी ग्यास प्रयोग नगर्ने विद्युत प्राधिकरणको निर्णय। एमालेलाई अर्थमन्त्रीको जवाब चुलो बाँड्न सँगै जाउँला, चिन्ता गर्नु पर्दैन। एनआइसी एसिया फ्लेक्सी क्याप फन्डले आइपिओ जारी गर्दै जार र बोतलको पिउने पानीको मूल्य बढ्यो। प्रधानमन्त्री शेरबहादुर देउबा र ओलीसँगको भेट बारेमा मेयर बालेनको प्रष्टीकरण। मेलम्ची पानी बन्द गरे पनि वैकल्पिक स्रोतबाट राजधानीवासीलाई पानी दिन्छौं भन्दै खानेपानी मन्त्री चौधरीको भनाई। निर्वाचन आयोगको निष्कर्ष संसदीय चुनाव मङ्सिरमै 2 चरणमा हुने। सरकारले तोकेको ठाउँ बाहेक आफैखुसी घर बनाउन नपाइने। प्रधानमन्त्री शेरबहादुर देउबाले भेटे मेयर बालेन शाहलाई। उनले भने, तपाईले चमत्कार गर्नुभयो, म खुसी छु। अहिलेको आर्थिक संकट समाधान गर्ने अन्तिम उपाय यही बजेट हो भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। सांसदले चुनाव लक्षित बजेट भनेपछि अर्थमन्त्रीको जवाफ, पैसा बाँड्ने कुरा कतै पनि छैन। शेरबहादुर देउबा र केपी ओलीको प्रेरणाले थप ऊर्जावान बनाएको छ भन्दै काठमाडौँका मेयर बालेन शाहको भनाई। हेलिकप्टरमा 2 पाइलट र मौसम विभागको अनुमति लिनुपर्ने निर्णय कार्यान्वयन गर्न सकिन्न भन्दै वायुसेना सञ्चालक संघ नेपालले भन्यो। हामीले हारेका ठाउँमा हल्का फुल्का होइन, गम्भीर समीक्षा गर्नुपर्छ भन्दै प्रचण्डको भनाई। आफूलाई पुग्ने भ्रष्टाचार गर्नेले नै अरूको विरोध गर्छन् भन्दै कमल थापाको धारणा। कुमारी हलमा प्रचण्डको प्रशिक्षण। 122 जनालाई भक्तपुरको नेमकिपा जस्तो बनाउनु पर्छ। नेपालमा थप 15 जनामा कोरोना संक्रमण पुष्टि, 11 जना निको भए। अब सुन्नुहोस् पूरा समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री शेरबहादुर देउबासँग भेटवार्ता गरेका छन्। बालेनले प्रधानमन्त्री निवास बालाटारमा पुगेर प्रधानमन्त्री देउबासँग भेटेका हुन् भने भेटमा प्रधानमन्त्रीले महानगरले गर्ने राम्रा काम बारेमा सरकार र नेपाली कांग्रेसको साथ र सहयोग रहने बताएको प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिएका छन्। महानगरपालिकाको कार्यपालिकामा कांग्रेसको बहुमत छ। विकासको काममा सहयोग हुन्छ। फोहोर व्यवस्थापनका लागि जे उपाय हुन्छ लगाउनु होला, सबैको सहयोग हुन्छ। भेटमा देउबाले भनेका छन्। जवाफमा शाहले महानगरमा नेपाली कांग्रेससँग सहकार्य गरेर अघि बढ्ने पनि बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबाले काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित प्रमुख बालेन्द्र शाहले चमत्कार गरेको प्रतिक्रिया दिएका छन्। महानगर प्रमुखमा निर्वाचित भएपछि भेटघाटका लागि बालुवाटार पुगेका शाहसँग उनले स्थानीय तह निर्वाचनमा चमत्कार गरेको प्रतिक्रिया दिएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउबाले महानगर प्रमुख शाहलाई महानगरमा पार्टीका तर्फबाट पूर्ण समर्थन रहने समेत बताएका छन्। तपाईले चमत्कार गर्नुभयो, म खुसी छु र 5 वर्षको कार्यकालमा हाम्रो पूर्ण समर्थन हुनेछ। देउबाको भनाई उद्धृत गर्दै एक नेताले भनेका छन्, मलाई 24 घण्टा नै सम्झन सक्नुहुनेछ। कार्यपालिकामा पनि कांग्रेसको बहुमत छ। विकासको काममा सहयोग हुनेछ। प्रधानमन्त्री शेरबहादुर देउबाले महानगर प्रमुख शाहलाई फोहोर व्यवस्थापनका लागि केन्द्र सरकार मन्त्रालय सडक विभाग सबैबाट सहयोग हुने पनि आश्वासन दिएका छन्। फोहोर व्यवस्थापनका लागि जे उपाय लगाउनु होला, केन्द्र सरकार मन्त्रालय सडक विभाग सबैबाट सहयोग हुनेछ। बालुवाटार भेटमा पनि प्रधानमन्त्री शेरबहादुर देउबाले महानगरले गर्ने राम्रा काममा सरकार र कांग्रेसको साथ र सहयोग रहने पनि जनाएको छ। प्रधानमन्त्रीले भेटमा महानगरको प्रमुखमा विजय भएको बालेन शाहलाई बधाई दिएको बालुवाटार स्रोतले बताइसकेको छ भने यद्यपि महानगर प्रमुखमा निर्वाचित हुनु अगावै शाहले प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भक्तपुरको बालकोट स्थित निवास पुगेर भेटवार्ता समेत गरेका थिए। महानगरमा विजय भएपछि पहिलो औपचारिक भेट बालेनले प्रधान सेनापति प्रभुराम शर्मासँग जङ्गी अड्डा पुगेर गरेका थिए।
अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको बजेट अनुदान लक्षित नभएको बताएका छन्। बुधबार राष्ट्रिय सभामा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2079-80 को बजेटमाथिको सामान्य छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उनले यस्तो बताएका हुन्। उनले आगामी आर्थिक वर्षको बजेट चुनावलाई लक्षित गरेर नलाइएको दोहोर्याउँदै बजेटमा पैसा बाँड्ने कुरा कतै पनि नगरेको जिकिर गरेका छन्। मन्त्री शर्माले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूप्रति लक्षित गर्दै विगतमा अनुदान बाँडीको अभ्यासको जजलको अहिले पनि आइरहेको व्यङ्ग्य गरेका छन् भने उनले प्रतिपक्ष दलहरूलाई बजेट अनुदान नदिनेमा ढुक्क हुन आग्रह गरेका छन्। अर्थमन्त्री शर्माले भने बजेटमा चुनावलाई ध्यानमा राखेर पैसा बाँड्ने कार्यक्रम मात्रै बनाइयो भन्ने छ, तर यहाँ कति पैसा बाँड्ने काम छैन, अनुदान भन्ने कति पनि छैन। अनुदान भनेर हिजो बाँडिएको अभ्यासको स्मरण होला, तर यसमा बिल्कुल अनुदान छैन। उनले बजेटमा प्रोत्साहन मात्रै भएको दावी गरेका छन् र मन्त्री शर्माले भने किसानले दुध दुयो त्यसले प्रोत्साहन पायो, प्रोत्साहन छ अनुदान छैन, त्यसकारण यहाँ कतै बाँडिँदैन। दुध दुहेको बेलामा सरकारले भाट कसलाई दियो सोध्दैन, दुध दुहे कि दुहेन यति सोध्छ, त्यसकारण यसमा ढुक्क हुन आग्रह गर्दैछु भन्दै अर्थमन्त्री जनार्दन शर्माले बताउनु भएको छ। अब सरकारले तोकेको ठाउँमा बाहेक अरू ठाउँमा घर बनाउन नपाइने भएको छ। सरकारले भूउपयोग नियमावली स्वीकृत गर्दै आवश्यक क्षेत्रमा मात्रै घर बनाउन पाइने व्यवस्था गरेको छ भने भूउपयोग ऐन आएको 3 वर्षपछि सरकारले यही जेठ 9 गते नियमावली स्वीकृत गरेको छ। भूउपयोग नियमावलीमा भूमिलाई भू बनोट, भूमि क्षमता तथा उपयुक्तता, भूमिको मौजुदा उपयोग र आवश्यकताको आधारमा 10वटा क्षेत्रमा वर्गीकरण गर्न सकिने व्यवस्था गरेको छ। नियमावलीमा एउटा मात्र वर्गीकृत भूमि अर्को प्रयोजनमा उपयोग गर्न नमिल्ने व्यवस्था गरेको छ भने भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले आवासीय प्रयोजनका लागि स्वीकृत क्षेत्र बाहेक घर घडेरी खरिद बिक्री गर्न नपाउने बताइन्। आवासीय प्रयोजनका लागि स्वीकृत क्षेत्र बाहेकका अन्य क्षेत्रमा कुनै पनि प्रयोजनले व्यावसायिक रूपमा घडेरी विकसित गर्ने र सोको बिक्री गर्न नमिल्ने व्यवस्था छ। मन्त्री श्रेष्ठले भनिन् भूउपयोग परिवर्तन गर्नु कुनै पनि व्यक्तिले निवेदन दिन सक्ने व्यवस्था छ भन्दै बताएको छ। यानि कि अब सरकारले तोकेको बाहेक अरू ठाउँमा घर बनाउन नपाइने बताइएको छ। दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटघाट गरेको बारेमा प्रष्टीकरण दिएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत भेटघाटलाई अन्यथा नलिदिन समेत उनले अपिल गरेका छन्। काठमाडौँको उन्नति, समृद्धि र सकारात्मक परिवर्तनका लागि हामीले छलफल गर्न, सुझाव समेट्न र सहकारीका लागि पहल गर्न धेरैभन्दा धेरै व्यक्तित्वसँग भेटघाट गर्ने गरेका छौँ। उनले भनेका छन् त्यो सिलसिलामा उम्मेदवारी घोषणा गर्नुभन्दा पहिलेदेखि नै सुरु भएर निकै पछिसम्म पनि रहिरहनेछ। समय अनुकूलताका कारण कसैसँग पनि अघि वा पछि भेट हुन सक्छ, यसलाई अन्यथा नबुझिदिन अपिल गर्दछौँ। बुधबार शाहले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न बालुवाटार पुगेका थिए। मेयर घोषणा हुनुअघि उनले बालकोट पुगेर पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटघाट गरेका थिए भने त्यसैगरी उनले नेपाली सेनाका सेनापति प्रभुराम शर्मालाई जङ्गी अड्डामा पुगेर भेटेका थिए। उनले आम मान्छेको जीवनमा सकारात्मक परिवर्तन ल्याउन विशेष र बृहत सोचको आवश्यकता भएको हुँदा सबैसँग सहकार्य गर्न अनिवार्य भएको बताएका छन्। राजनीतिक रूपमा हामीलाई यो अभियानमा केही सजिलो पनि छ, किनकि स्वतन्त्र हुनुको अर्थ केवल चुनावमा उम्मेदवारी दिँदा मात्रै रहँदैन। उनले लेखेका छन् स्वतन्त्र हुनुको अर्थ कुनै पनि पार्टी वा समूह वा नेताप्रति निरपेक्ष रहनु पनि हुन्छ, सबैसँग सम्मानजनक निकटताको अभ्यास गर्नुमा पनि हुन्छ। यसै क्रममा प्रधानमन्त्री शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री केपी ओलीसँग भेटघाट गरेको र भेटघाटपछि उनीहरूको प्रेरणाले आफूहरूलाई थप ऊर्जावान बनाएको उनले बताएका छन्। बुधबार प्रधानमन्त्री शेरबहादुर देउवाले शाहलाई बधाई समेत दिएका थिए। बतास समूहलाई पशुपति धर्मशालामा होटल सञ्चालन गर्न दिने गरी यसअघि भएको अन्तर्कालीन आदेश काठमाडौँ जिल्ला अदालतले बदर गरेको छ। बुधबार न्यायाधीश विनोद कुमार पोखरेलको इजलासले यसअघि काठमाडौँ जिल्ला अदालतले नै गत चैत 25 गते बतास समूहको पक्षमा दिएको अन्तर्कालीन आदेश बदर गरिदिएको हो। यसअघि पशुपति क्षेत्र विकास कोषले करार भङ्ग भएको भन्दै होटल सञ्चालन गर्न नदिएपछि बतास समूहले अदालतमा मुद्दा दिएको थियो। जिल्ला अदालत काठमाडौँले होटल सञ्चालन गर्न बतास समूहलाई अवरोध नगर्न अन्तर्कालीन आदेश दिएको थियो। सो अन्तर्कालीन आदेश विरुद्ध पशुपति क्षेत्र विकास कोषले दिएको निवेदनको सुनवाई गर्दै न्यायाधीश पोखरेलको इजलासले कोष र बतास समूह बीचको करार भङ्ग भइसकेकाले पुनः होटल सञ्चालन गर्न दिनु कानुन बमोजिम नहुने भन्दै अन्तर्कालीन आदेश बदर गरिदिएको हो। यो आदेशसँगै बतास समूहले पशुपति धर्मशालामा होटल सञ्चालन गर्ने बाटो बन्द भएको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले काठमाडौँ महानगरपालिकामा फोहोर उत्पन्न हुने ठाउँमा नै व्यवस्थापन गर्ने गरी काम भइरहेको बताएकी छन्। बुधबार होटल संघ नेपालले आयोजना गरेको कार्यक्रममा उनले काठमाडौँ महानगरपालिकाको मुख्य चुनौती नै फोहोर व्यवस्थापन भएको बताएकी छन् भने घरबाट निस्कने 75% फोहोर, कुहिने र 15-16% फोहोर प्लास्टिक जन्य हुने भन्दै उपमेयर डङ्गोलले महानगरपालिकाले फोहोरको दिगो व्यवस्थापन खोजिरहेको समेत बताएकी छन्। चाँडै समाधान हुन्छ, चिन्ता नलिनुस् भन्दै उहाँले बताउनु भएको हो।
सत्तारूढ दलहरूको आगामी कार्तिक अन्तिम साता वा मङ्सिर पहिलो साता प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन गर्ने गरी छलफल अघि बढाएका छन्। मङ्गलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा कार्तिक अन्तिम साता वा मङ्सिर पहिलो साता निर्वाचन गर्ने गरी प्रस्ताव आएको बैठकमा सहभागी नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। 2074 सालमा मङ्सिर 10 गते र 21 गते 2 चरणमा निर्वाचन भएको थियो। यद्यपि निर्वाचन सांसदहरूले फागुन 20 गते मात्र शपथ ग्रहण गरेकाले त्यही दिनदेखि 5 वर्षको कार्यकाल गणना हुन्छ भन्दै बताइएको छ। यानि कि कार्तिकको अन्तिम वा मङ्सिर पहिलो साता चुनाव गर्ने तयारी गरिएको छ। दर्शक महानुभाव, प्रशोधित पिउने पानी उत्पादकहरूले पानीको मूल्य वृद्धि गरेका छन्। बिहीबारबाट लागू हुने गरी नेपाल बोतल वाटर इन्डस्ट्रिज एसोसिएसनले जार तथा बोतलको पिउने पानीको नयाँ मूल्य सार्वजनिक गरेको हो। अब प्रशोधित पिउने पानीको 1 लिटरको बोतलको फ्याक्ट्री मूल्य 16 रुपैयाँ कायम हुनेछ भने 20 लिटरको 1 जार पिउने पानीको मूल्य 47 रुपैयाँ पर्नेछ भन्दै बताइएको छ। यसअघि वाणिज्य विभागले बढाएर मूल्य तोक्न दिएको अनुमति घटाएरै नयाँ मूल्य तोकिएको एसोसिएसनका अध्यक्ष दुर्गा गौतमले दाबी समेत गरेका छन्। संसदीय समितिको अनुगमन निरीक्षण एवं बजारको मूल्य अभिवृद्धिका आधारमा नयाँ मूल्य तोकेको उनको भनाइ छ भने नयाँ मूल्य तुलनात्मक रूपमा पहिले तोकेको भन्दा सस्तो बनाएको गौतमको दाबी छ। महँगी र बिचौलियाका कारण उपभोक्तालाई पानी महँगो भएपछि बिचौलिय मूल्य समायोजन गरिएको छ भने एसोसिएसनका अध्यक्ष गौतमले भनेका छन्, अहिलेको नयाँ मूल्य संसदीय समितिको अनुगमनपछि उपभोक्तालाई राहत दिने गरी तोकेका छौं भन्दै बताइएको छ। विशेष गरी जार र बोतलको पिउने पानीको मूल्य बढेको छ। वायुसेना सञ्चालकसँग नेपालले साना हेलिकप्टरमा 2 जना पाइलट अनिवार्य राख्नुपर्ने व्यवस्था पुनर्विचार गर्नुपर्ने बताएको छ। नेपालमा सञ्चालनमा रहेका इन्जिनियर हेलिकप्टरहरू उत्पादक कम्पनी र सम्बन्धित देशमा नियामक निकायबाट एकल चालक सञ्चालकको लागि स्वीकृत प्राप्त वायुमान रहेको जानकारी गराउँदै संघले नागरिक उड्डयन प्राधिकरणको निर्णय कार्यान्वयन गर्न नसक्ने जनाएको छ। जल तथा मौसम विज्ञान विभागको अनुमति लिएर मात्रै हवाई उडान गर्ने व्यवस्था भए पनि कार्यान्वयन गर्न समस्या हुने संघले जनाएको छ भने सम्पूर्ण पूर्वाधारहरू उपलब्धता नभई यस किसिमका निर्णयहरू कार्यान्वयन गर्न समस्या हुने संघका प्रवक्ता योगराज कणेलले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। तारा एयरको विमान दुर्घटना लगत्तै नेपाल नागरिक उड्डयन प्राधिकरणले अबदेखि मौसम सम्बन्धी निर्णय लिएर मात्रै विमान उडाउनु पर्ने बाध्यात्मक कानून ल्याएको छ भने मौसमको प्रमुख अधिकार चालकलाई दिएको भए पनि अबदेखि चालकमाथिको अधिकार खोसेको प्राधिकरणले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचनमा पार्टीले हारेको ठाउँमा गम्भीर समीक्षा गर्नुपर्ने बताएका छन्। आफ्नो पार्टीका निर्वाचित जनप्रतिनिधिलाई प्रशिक्षण दिने क्रममा उनले हारेको ठाउँमा गम्भीर समीक्षा गर्न आवश्यक भएको बताएका हुन् भने उनले भनेका छन्, हाम्रो कार्यशैली र आचरण हाम्रो उद्देश्यसँग मिलेको छैन। यहीबाट हामीले रूपान्तरण गर्न सक्छौँ। हामीले प्रत्येक केसको चिरफार गर्नुपर्छ। कुन ठाउँमा किन जित्यौँ र किन हार्यौँ? विगतमा हारेको जितेका छौँ, राम्रोसँग विगतमा जितेको अहिले हारेका छौँ। त्यहाँ केही कारण छ। हामीले केन्द्रमा गम्भीर समीक्षा गरिरहेका छौँ। तपाईहरू पनि आफ्नो ठाउँमा समीक्षा गर्नुहोस्, हल्का फुल्का होइन, गम्भीर ढङ्गले। उनले माओवादीको पहिचान हराउन थालेको भन्दै चिन्ता व्यक्त गर्दै सचेत भएर लाग्न समेत निर्देशन दिएका छन्। खानेपानी मन्त्री उमाकान्त चौधरीले काठमाडौँ उपत्यकामा वितरण हुँदै आएको मेलम्चीको पानी वितरण बन्द गरिने बताएका छन्। खानेपानी मन्त्रालय बुधबार पत्रकार सम्मेलन गर्दै मन्त्री चौधरीले मेलम्चीको पानी काठमाडौँतर्फ पथान्तरण गर्ने काम बन्द गरे पनि सरकारले वैकल्पिक स्रोतको व्यवस्था गरी थप 17 करोड लिटर पानी आपूर्ति गरिने बताएका छन्। यस वर्षको मनसुन भारतको केरलामा प्रवेश गरिसकेको र जल तथा मौसम विज्ञान विभागले प्रवेक्षण अनुसार केही दिनभित्रै नेपाल प्रवेश गर्ने अवस्था देखिन्छ। अर्बौंको लगानीमा निर्माण भएको आयोजनाको संरचनालाई सुरक्षित गर्न आवश्यक भएकाले डाइभर्सन स्थलमा जटिल अर्ली वार्निङ सिस्टम र विज्ञको सुझावका आधारमा मेलम्चीको पानी हाललाई बन्द गरिएको छ भन्दै मन्त्री चौधरीले बताउनु भएको छ। उनले मेलम्चीको नदीबाट दैनिक 17 करोड लिटर पानी वितरण गरिएकोमा त्यो बन्द भएपछि विकल्पको रूपमा बागमती नदी र भूमिगत स्रोतबाट पूर्ति गरिने समेत बताउनु भएको छ। वर्षायाममा समाप्त हुने बित्तिकै मेलम्चीको पानी पुनः पथान्तरण गरी काठमाडौँमा वितरण गरिने भन्दै मन्त्री चौधरीले आयोजनाको सुरक्षाको लागि सुरुङको ढोका बन्द गर्दा आम उपभोक्तामा पर्न गएको असुविधाप्रति माफी समेत मागेका छन्। अर्थमन्त्री जनार्दन शर्माले संरचनात्मक परिवर्तन प्रणालीका आधारमा सबै वर्ग र समुदायलाई समेटेर संविधानले प्रदान गरेका अधिकारहरूलाई कार्यान्वयन गर्न नयाँ सोचमा जानुपर्ने बताएका छन्। राष्ट्रिय सभा बजेट बारेमा उठेका सवालको जवाब दिँदै उनले विरोधका लागि विरोध गर्ने मान्यताबाट माथि उठ्न पनि सांसदहरूलाई आग्रह गरेका छन्। उनले पुरानो संसदीय मान्यता आधारमा विरोधका लागि विरोध गर्ने मान्यताबाट मुक्त हुनुपर्नेमा जोड दिए भने मन्त्री शर्माले देश ठूलो संकटमा गइरहेको कुरा उठिरहेको भन्दै आर्थिक संकटलाई सरकारले हालै प्रस्तुत गरेको बजेट नै समाधानको अन्तिम विकल्प रहेको
समेत उहाँले बताउनु भएको छ। उनले सरकारले देशहरूबाट जनताले दिएका गुनासाहरूका आधारमा नै बजेट निर्माण गरेको बताएका छन्। त्यसैगरी अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको बजेट अनुदान लक्षित नभएको पनि दावी गरेका छन् भने इन्डक्सन चुलोलाई भोट साट्न खोजेको आरोपको पनि उनले खण्डन गरेका छन्। प्रतिपक्षलाई पनि साथमा लिएर चुलो बाँड्ने कार्यक्रम बनाउने भन्दै उनले भनेका छन् इन्डक्सन चुलो निर्वाचनसँग सम्बन्धित छैन, प्रतिपक्ष दललाई पनि सँगै लगेर बाँड्ने कार्यक्रम बनाउन सकिन्छ, सँगै लैजाउँला, चिन्ता गर्नु पर्दैन भन्दै उहाँले बताउनु भएको हो। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलले गठबन्धन टुट्ने डरले प्रधानमन्त्री शेरबहादुर देउवा आगामी कार्तिक मसान्तभित्र सङ्घ र प्रदेशको चुनाव गरिसक्ने पक्षमा देखिएको बताएका छन्। अध्यक्ष गजुरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सङ्घ र प्रदेशको चुनावमा एमाले अध्यक्ष केपी ओलीसँग सहकार्य गरेर जाने हो कि भन्ने डरले पनि प्रधानमन्त्री शेरबहादुर देउवा सो निर्वाचन छिटो सम्पन्न गराउने पक्षमा रहेको तर्क समेत गरेका छन्। शेरबहादुर देउवा चाहिँ अर्को चुनाव चाँडै गर्ने पक्षमा छन्। कार्तिक मसान्तसम्म चुनाव गरिसक्ने, किनभने गठबन्धन अहिलेसम्म कायम छ। फेरि प्रचण्ड ओलीतिर जान्छु भन्न थालेकाले न ओलीतिर जाने हो कि गइहाल्ने भए चुनाव जितिँदैन भन्दै उनले भनेका छन्। पेट्रोलियम पदार्थका दैनिक उपभोग्य वस्तुमा गरिएको मूल्य वृद्धिको विरोधमा बुधबार काठमाडौँको माइतीघर मण्डलामा आयोजित विरोधमा प्रदर्शनमा बोल्दै उनले चुनाव जित्नका लागि जनतालाई खुसी बनाउने गरी सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएको समेत दावी गरेका छन्। स्थानीय निर्वाचनमा सरकारले पर्याप्त सुरक्षा प्रदान गर्न नसकेपछि आगामी संसदीय चुनाव 2 चरणमा गर्नुपर्ने निष्कर्ष निर्वाचन आयोगले निकालेको छ। आगामी चुनाव बारेमा आयोगले निष्कर्ष सुनाउँदै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले हामीसँग भनेका छन् स्थानीय तह निर्वाचनको अनुभवका आधारमा आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन 2 चरणमै गर्न सुरक्षाका हिसाबले बढी सहज हुने आयोगको धारणा रहेको छ। संसदीय निर्वाचन आगामी मङ्सिर 10 भित्रै सम्पन्न गरिसक्नुपर्ने आयोगको निष्कर्ष छ भने तर यसबारेमा सरकारले आयोगले अहिले नै मिति प्रस्तावित गरी नसकेको प्रमुख निर्वाचन आयुक्त थपलियाले बताएका छन्। उनले भनेका छन् चुनावी मिति बारेमा अहिले परामर्श दिइहाल्नु अलिकति छिटो हुनाले निर्वाचन अवधिका लागि तोकिएको 120 दिन अगावै मितिसहित परामर्श दिने गरी तयारी अवस्थामा रहेको छ भन्दै उहाँले बताउनु भएको हो। यानि कि संसदीय चुनाव मङ्सिरमै गर्ने र 2 चरणमा गर्नुपर्ने निर्वाचन आयोगको निष्कर्ष रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले नेपालमा भ्रष्टाचार गर्नेले नै भ्रष्टाचारको विरोध गरेको टिप्पणी गरेका छन्। बुधबार हेटौडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष थापाले भ्रष्टाचार गर्नेले नै भ्रष्टाचारको विरोध गर्ने प्रवृत्तिले गर्दा भ्रष्टाचारी चिन्न गाह्रो भएको बताएका छन्। नेपालको राजनीतिक भ्रष्टाचारको जालोमा फसेको बताएका छन् भने नेपालमा घुस बिना कुनै पनि काम गर्न नसकिने अवस्था सृजना भएको भन्दै उनले घुस लिनु कानुन सम्मत जस्तै भइसकेको टिप्पणी गरेका छन्। अर्थव्यवस्थाको चुनौतीले देशमा युवा बेरोजगार बढेको भन्दै उनले देशमा धेरै विलासी वस्तुको प्रयोगले व्यापार घाटा वार्षिक 12 खर्ब पुगेको समेत उनले जिकिर गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जे जति गरे पनि भक्तपुर नगरपालिकामा नेपाल मजदुर किसान पार्टी नेमकिपाको गढ तोड्न नसकेको बताएका छन्। बुधबार कमलपोखरी स्थित कुमारी हलमा स्थानीय निर्वाचनमा जित हासिल गरेका जनप्रतिनिधिहरूलाई प्रशिक्षण दिँदै उनले अब भक्तपुरको नेमकिपा जस्तै पार्टीबाट निर्वाचनमा जितेका 122 जनालाई पनि त्यस्तै बनाउनु पर्ने बताएका छन्। अध्यक्ष प्रचण्डले भनेका छन् अहिले हामीसँग 122 जना अध्यक्ष र प्रमुख मेयर छन्। के 122 वटालाई भक्तपुर नगरपालिका जस्तो बनाउन सकिएला? 122 वटा भक्तपुर बनाउन पाउने हो भने त्यसपछि त 753 वटै भक्तपुर हुन थाल्छन्। यसो भन्दैमा मेरो भनाइ अनर्थ नलगाइदिनु होला, व्यावहारिकतामा बुझिदिनु होला भन्दै प्रचण्डले भनेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 15 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 11 जना निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4042 जनाको आरटी-पीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा थप 15 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 3929 जनाको पीसीआर विधिबाट परीक्षण गर्दा 12 जना र 913 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले बताएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितहरूको कुल संख्या 11,19,391 पुगेको छ भने त्यस्तै पछिल्लो 24 घण्टामा 11 जना संक्रमितहरू कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 9,67,102 पुगेको छ। हाल नेपालमा 98 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन् भने उहाँहरू सबै विभिन्न आइसोलेसनमा उपचाररत हुनुहुन्छ। एनआइसी एसिया फ्लेक्सी क्याप फन्डले आइपिओ निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। 19 देखि 24 जेठसम्म आइपिओ निष्कासन तथा बिक्री खुला गर्ने फन्डले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। एनआइसी एसिया बैंक म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुने एनआइसी एसिया फ्लेक्सी क्याप फन्डको प्रति इकाइ मूल्य 10 रुपियाँ अंकित दरको 10 करोड इकाइ मध्ये 20 पुँजीगत बापत न्यूनतम 1 करोड 50 लाख इकाइ कोष प्रवर्धक एनआइसी एसिया बैंक लिमिटेडलाई सुरक्षित राखी बाँकी न्यूनतम 8 करोड 50 लाख इकाइ निष्कासन तथा बिक्री खुला गर्न लागेको विज्ञप्तिमा उल्लेख गरिएको छ। एनआइसी एसिया क्यापिटल योजना व्यवस्थापक रहेको यस
एमएनआईसी एसिया फ्लेक्सी क्याप फन्ड 7 वर्ष अवधि रहेको चौथो बन्दीमुखी योजना हो भने योजनामा सङ्कलित अधिकांश रकम धितोपत्रको दोस्रो बजारमा सूचीकृत कम्पनीहरूका लागि लगानी गरिनेछ भन्दै बताइएको छ। दर्शक महानुभाव, उक्त योजनाको न्यूनतम 100 इकाइ र अधिकतम 1 करोड इकाइसम्मको लागि खरिद आवेदन दिन सकिन्छ भन्दै बताइएको छ। नेपाल विद्युत प्राधिकरणले आफ्ना सबै कार्यालयहरूबाट खाना पकाउने एलपी ग्यास विस्थापन गर्ने निर्णय गरेको छ। प्राधिकरणले आफ्ना कार्यालय र आवासीय भवनहरूबाट ग्यास हटाएर विद्युतीय चुलो प्रयोग गर्न आफू मातहतका सबै कार्यालय, आयोजना र कम्पनीहरूलाई निर्देशन दिएको छ। सरकारी कार्यालयहरूबाट सबै ग्यास सिलिन्डर विस्थापन गर्ने सरकारी नीति अनुरूप प्राधिकरणले आफ्नै कार्यालयहरूबाट ग्यास विस्थापनको काम सुरु गरेको विद्युत प्राधिकरणका वितरण विभाग प्रमुख तथा उपकार्यकारी निर्देशक मनोज सिलवालले बताउनु भएको छ। सबैलाई तुरुन्तै ग्यास हटाएर विद्युतीय चुलो प्रयोग गर्न थाल्न परिपत्र भएको छ। अब प्राधिकरण अन्तर्गतका कुनै पनि कार्यालय र इकाइले एलपी ग्यास प्रयोग गर्दैनन् भन्दै उनले भनेका छन्। आगामी आर्थिक वर्षको बजेटले सिंहदरबार परिसरबाट आगामी साउन महिनाभित्र ग्यास सिलिन्डर विस्थापित गरी विद्युतीय चुलो उपयोग गर्नुपर्ने व्यवस्था घोषणा समेत गरेको छ। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले कार्यपालिकाको निर्वाचनमा केन्द्रीय निर्देशन नमानेको भन्दै पार्टीबाट निर्वाचित सिरहाका 3 जना जनप्रतिनिधि सहित 4 जनासँग स्पष्टीकरण मागेको छ। पार्टीको केन्द्रीय अनुशासन समितिले सिरहाको मर्चेया वडा नम्बर 4 मा निर्वाचित वडाध्यक्ष दिलीप कुमार सिंह, वडाध्यक्ष कमल प्रसाद यादव, महिला सदस्य कल्याणी देवी महतो र विजय कुमार यादवसँग स्पष्टीकरण मागेको हो। नगरपालिकाको निर्वाचनमा केन्द्रीय निर्देशन नमानेको र विपक्षी पार्टीलाई फाइदा हुने तथा आफ्नै पार्टीको उम्मेद्वार पराजित हुने गरी षड्यन्त्रमा संलग्न रहेको बुझिन आएको हुँदा यस सम्बन्धमा तपाईलाई किन कारबाही हुनु नपर्ने हो लिखित स्पष्टीकरण 3 दिनभित्र पेश गर्न अनुरोध छ। चारै जनालाई सोधेको स्पष्टीकरणमा भनिएको छ भन्दै बताइएको छ। इङ्ग्लिस प्रिमियर लिग क्लब म्यान्चेस्टर युनाइटेडले मिडफिल्डर पाउल पोग्बाले यसै महिनाको अन्तिमदेखि क्लब छाड्ने घोषणा गरेको छ। सम्झौता सकिसँगै पोग्बा फ्री ट्रान्सफरबाट बाहिरिनेछन् भने 29 वर्षीय पोग्बा सन् 2016 मा कीर्तिमानी 79 मिलियन पाउन्डमा युभेन्टसमा युनाइटेड फर्किएका थिए भने हालै सकिएको सिजनमा चोटका कारण उनले 27 खेल मात्र खेलेका थिए। यो सामान्य अन्त्य रह्यो भने तर युनाइटेडको आगमनले उनका सबै व्यक्तिगत उच्च क्षणहरू ल्याएका थिए भने ओल्ड ट्राफोर्डले जारी गरेको वक्तव्यमा भनिएको छ, धेरै सुन्दर गोलहरू, असिस्ट र थुप्रै कौशलता। पोग्बा पहिलोपल्ट सन् 2009 मा 16 वर्षको उपमेयर युनाइटेडको एकाडेमीमा भर्ना भएका थिए भने उनले त्यति बेला सन् 2021 मा युथ कपको उपाधि समेत जितेका थिए। सत्तारूढ दल नेपाली कङ्ग्रेस निकट नेपाल विद्यार्थी संघको एउटा समूहले त्रिभुवन विश्वविद्यालयको केन्द्रीय कार्यालय कीर्तिपुरमा माघ 7 गते आंशिक प्राध्यापक संघर्ष समितिले माघ 22 गते लगाएको ताला बुधबार नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीका कार्यकर्ताले तोडेका छन्। बुधबार ताला तोडेर मध्य केन्द्रीय कमान्डका इन्चार्ज सफलको नाममा जारी गरिएको विज्ञप्ति टाँसिएको छ भने विज्ञप्तिमा भनिएको छ, विश्वविद्यालयलाई अनिडेको बन्दी बनाउन ताला लगाउने कार्य केही कसैले गरेमा कडा रूपमा जुनसुकै परिस्थितिको सामना गर्न पनि पार्टी तयार रहेको कुरा जानकारी गराउँछौं। नेवी संघका कार्यकर्ताले केही गलत स्वार्थ र मनासै राखेर तालाबन्दी गरेको नेकपा क्रान्तिकारीको आरोप रहेको छ भने नेपाली कङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री स्वयं विश्वविद्यालयको कुलपति हुँदा महिनौदेखि ताला लगाउनु, उपकुलपतिबाट समस्या समाधान गर्न कुनै पनि चासो नदिएकोमा क्रान्तिकारीले आपत्ति जनाएको छ। विशेष गरी नेवी संघ र आंशिक प्राध्यापकले त्रिभुवनमा लगाएको ताला नेकपा क्रान्तिकारीले तोडेको छ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा दैनिकी जस्तै नयाँ मुख्य समाचारको साथमा अथवा अर्को भिडियोमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।